अशिक्षा गरिबी अभाव र पीडै पीडाबाट ग्रस्त बन्दै मालिकको दासत्वबाट मुक्त भएका बर्दियाका मुक्त कमैया परिवारका महिलाहरू च्याउ खेतीतर्फ आकर्षित भएका छन्। दाता सहकारी संस्था र जिल्ला कृषि विकास कार्यालयको सहयोग पाएपछि थोरै जमिनबाटै उनीहरू च्याउ खेतीतर्फ लागेका हुन्। घरको चुलो चौकोमा दिन बिताउने मुक्त कमैया महिलाहरू प्लान नेपालको आर्थिक सहयोग र जिल्ला कृषि विकास कार्यालय बर्दियाको प्राविधिक सहयोग पाएपछि अहिले सामूहिक च्याउ खेतीतर्फ व्यस्त छन्। लगानी र जमिन थोरै भए पनि गर्न सकिने हुँदा फुर्सदको समय निकालेर च्याउ खेती गर्न लागेका कालिकाको जनता नगर र बाँसगढी नगरपालिका भित्रका 50 जना मुक्त कमैया महिलाहरू जीविकोपार्जन गर्दै च्याउबाट साउ बन्दै अन्य मुक्त कमैया महिलाहरूलाई समेत सहयोग गर्न थालेका छन्। फुर्सदको समयमा हामी चाहिँ यहाँ आएर सिस्ने र अनि बेच्ने चाहिँ गर्दछौँ र त्यही फाइदा भएको रकम चाहिँ हामी सहकारीमा आफ्नो समूहको नामबाट सहकारीमा लगेर हामी बचत पनि गर्छौँ र त्यस बचत मार्फत हामीले आफ्नो ब्याज पनि पाउँछौँ र अरू लगानी आफूले गर्ने र अरू सहकारीलाई पनि अरू सहकारी नै सहकारी माध्यमबाट अरू समूहमा पनि सपोर्ट गरेर अलिक कम ब्याजमा उहाँहरूलाई सपोर्ट गरेर हामी जस्तै हुनुहुन्छ गर्न सक्नुहुन्छ भन्ने हाम्रो आश पनि छ। प्लान नेपालको अनुदान पाएपछि सरकारबाट पाएको थोरै जमिनमा सामूहिक च्याउ खेती गर्दै आएका मुक्त कमैया महिलाहरूले प्रति महिना 2 क्विन्टल भन्दा बढी च्याउ बिक्री गर्ने गरेका छन्। खेती गरेको 1 महिनामै आमदानी देखिन थालेपछि उनीहरू च्याउ खेतीतर्फ हौसिएका हुन्। बेच्न लागेको 1 महिना भयो, 1 महिनामा हामीहरू 2 क्विन्टल भन्दा बढी बेचिसकेका छन्। यसमा हामीलाई फाइदा भएको छ। हाम्रो थोरै जमिन भएका भूमिहीन महिलाहरूले सहकारी मार्फत गरेको च्याउ खेती प्रभावकारी बनेको जिल्ला कृषि विकास कार्यालयको ठहर छ। बर्दियामा च्याउको सम्भावना बढी र बजारको समस्या पनि नभएकाले कम जमिन भएकाहरूको लागि उपयुक्त व्यवसाय मानिन्छ। लक्षित वर्गहरूका लागि कृषि कार्यालयले थुप्रै अनुदानका कार्यक्रम ल्याएको बर्दियाका वरिष्ठ जिल्ला कृषि विकास अधिकृत परशुराम रावत बताउनुहुन्छ। यसैलाई बढावा दिनको लागि अहिले हाम्रा थुप्रै खाले जिल्ला कृषि विकास कार्यालयले चाहिँ थुप्रै खाले च्याउमा चाहिँ अनुदानका कार्यक्रमहरू ल्याइरहेको छ। आगामी दिनमा यस्ता खालका मुक्त कमैयाहरू, विभिन्न वर्गहरू, महिला समूह सहकारीहरूलाई यस्ता खाले कार्यक्रममा जिल्ला कृषि विकास कार्यालयको तर्फबाट हरदम हल पहल चाहिँ सहयोग हुनेछ। बर्दियाका ग्रामीण समुदायहरू विपन्न, अशिक्षित, भूमिहीन लगायत लक्षित वर्गका छन्। यस्ता समुदायको पहिचान गरी सरकारले उनीहरूलाई च्याउ खेतीका लागि राम्रो अनुदान मार्फत आकर्षण गर्नु जरुरी छ। इमेज समाचारका लागि यादव आचार्य, बर्दिया।